नमस्कार, म मोबिन ढुङ्गाना। आजको कथाको बसाइमा मैले रोनिक्स खनालद्वारा लिखित कथा प्रिय मान्छेको वाचन लिएर आएको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। म ढिला सुस्ती नगरिकन कथाको वाचनतर्फै लाग्न चाहन्छु। उमेरको दोष नहो, जीवनमा सबैलाई एक न एक पटक मायाको भावना आइहाल्छ। कसैको भावना एकतर्फी मायामै सकिन्छ त कसैको दुईतर्फी नै हुन्छ। जहाँ माया एकतर्फीमा अल्झिएको हुन्छ त्यहाँ मन पराएको व्यक्ति क्रस बनिबसेको हुन्छ। प्राइभेट कलेज, बीबीएसको पहिलो दिन, रहर अनि उत्सुकताले भरिपूर्ण मन लिएर कृतिपुर पाँगा डोबाटोमा कलेज गाडी कुर्न पुग्छु। त्यहाँ बजारका सबै पसलहरू खुलेका छन्। मान्छेहरूको आवाजत राम्रै छ, भिड देखिन्छ, तर पनि त्यो भिडमा म एक्लो छु। आफू आफैसँग बोल्नु बाहेक अरू कुनै पनि विकल्प छैन मसँग। गाउँमा भएका ती साथीहरूको महत्त्व यो सहरमा एक्लै हुँदा बुझ्दैछु। अलि पर दुईजना विद्यार्थी कुरा गरेको देख्छु। हाम्रो उमेर एउटै छ होला, उस्तै परे पढ्ने लेभल पनि एउटै हो कि? फरक छ त हाम्रो कलेज अनि कलेज ड्रेस। मेरा आँखा कलेज गाडीको पर्खेमा बस्छन् अनि मन कोही साथीको। म चाहन्छु मसँगै पढ्ने कोही साथी आइदियोस्, ऊ मेरो साथी बनोस्। एकैछिनको पर्खाइपछि मेरो छेउमा मेरो जस्तै कलेज ड्रेसमा सजिएकी एक स्त्रीको आगमन हुन्छ। सायद ऊ पनि मै पढ्ने कलेजको नयाँ विद्यार्थी हुनुपर्छ। त्यसैले साथ खोज्नका लागि मेरो सामु आइपुगेकी छ। आँखामा काजल लगाएकी, ओठमा हल्का लिपस्टिक, गोरी थिए। उसलाई मुखमा लगाउने कुनै क्रिमको आवश्यकता थिएन, त्यही पनि अलिअलि लगाएकी। झन्डै 5 फिट 3 इन्च उचाइ भएकी, कर्ली कपाल, मिलेको शरीर, हेर्दै हुने खाने परिवारकी जस्ती देखिन्थे। राम्री केटी मेरो छेउमा आएर उभिएकी छ। लाग्छ उसले मलाई चिनेकी छ, तर मैले चिनेको छैन। परिचय नगरिकन बस्नु मनले मानेन। परिचय गरे। हाई, म रोहित बुटवलबाट। हेलो, म जस्मिन चितवनबाट। परिचय पछिको कुराबाट थाहा भयो कि ऊ पनि फर्स्ट इयर जोइन भएकी रहेछ। कलेजको गाडी आयो। पाँगा डोबाटोबाट कलेज गाडी चढ्ने हामी दुईजना मात्रै रहेछौँ। गाडीमा चढ्यो। बाहिर अलिकति बोलचाल भएकाले हामीलाई एउटै सिटमा बस्न कुनै पनि असजिलो महसुस भएन। एउटै सिटमा बस्यो। गाडीमा हामीभन्दा सिनियर विद्यार्थी थिए। जस्मिन र म एउटै सिटमा बसेको देखेर सायद उनीहरूले जोडी हुन् भन्ने सोचिसकेका थिए होला। जस्मिन, आहा कति राम्रो नाम, अनि मान्छे उस्तै राम्री, सम्झिए। अघि मेरो हाईको उत्तर फर्काउने बेला उसको हाँसो र हाँसोसँगै गालामा परेका डिम्पललाई उसलाई सुनाएरै तारिफ गर्न मन थियो, तर त्यति धेरै नजिक पनि भइसकेको थिएन। मनमा लागेका कुरा सजिलै भन्न सक्ने। मैले तारिफ मनमनै गरेँ। मलाई चिट्ठा परेको हुनुपर्छ यति राम्री मान्छे मसँग पढ्नु। अझ भन्नु भने गाडीको एउटै सिटमा बस्न पाउनु, त्यसमाथि ऊ पनि कृतिपुरमै बस्ने। दिनभरिको गफ र गाडीको एउटै सिटमा बसेको आधार पारेर बेलुका घर आइ उसको फेसबुक आइडी सर्च गरे। फेसबुकमा नाम जस्मिन मात्रै राखेकी रहेछ। प्रोफाइल पिक्चर खोलेर हेरे। ओफ, के तारिफ गरौँ उसको प्रोफाइल पिक्चरको। सेतो कुर्तामा सजिएकी, वायुसँग रमाउँदै उड्न लागेका ती कपाललाई एक हातले मिलाए जस्तो गर्दै, गालामा डिम्पल पार्दै हाँसेकी। होइन, भगवानले पनि कति सम्म सहेका हुनु यति राम्रो मान्छे बनाउन। फ्रेन्ड रिक्वेस्ट पठाएँ र अरू फोटातिर लैजान थाले। फेसबुक एउटा यस्तो माध्यम बनेको छ जुन कुरा फेस टु फेस भन्न डराइन्छ त्यो कुरा फेसबुकमा सजिलै भन्न सकिने। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। म्यासेज नलेखी बस्ने मन मानेन। लेखौँ भने के लेखौँ? पहिलो म्यासेज। दिनभरि उसँगै त भेट भएको छ, यताबाट म्यासेज त पठाउँला, तर उताबाट रिप्लाई आएन भने एकैपटक कति कुरा सोचिदिन्छ यो मनले पनि। भयो, लेख्दिनँ भने मोबाइललाई बिस्तारामा फ्यालिदिए। एकछिनपछि मोबाइलमा म्यासेजको घन्टी बज्यो। म्यासेज जस्मिन के रहेछ, लेखेकी थिए। फ्रेन्ड रिक्वेस्ट के साथी बन्नका लागि मात्रै पठाएको हो, कुरा गर्नलाई चाहिँ होइन। के रिप्लाई दिउँ अब? दिमागले नयाँ कुरा सोच्न भ्याएन।
उही पुरानै कुरालाई सम्झिएर कपी गर्दै उसको च्याट बक्समा पेस्ट गरिदिए। तिमीले मेरो म्यासेजको रिप्लाई दिदिनौ होला भन्ने सोचेर म्यासेज नगरेको जसपिन। तिमी त लाटो मान्छे रहेछ। म्यासेजको रिप्लाई नदिने भएको भए तिम्रो फ्रेन्ड रिक्वेस्टलाई 2-4 दिनको लागि फेन्डीमा राखिदिन्थे होला। उसले हाँसेको इमोजी प्रयोग गर्दै मलाई जिस्काउने भावमा लेखी। तिमी त मैले सोचेको भन्दा पनि फरक केटी रहेछौ। मन मानेन, नलेखी बस्नै सकिन, पठाइहाले लेखेर। कस्तो फरक? यसपल्ट भने कुनै पनि इमोजीको प्रयोग गरिन उसले। प्राय केटीहरू केटाहरूसँग कुरा गर्दा भाउ खाने गर्छन्। केटाहरूले एक अनुच्छेदमा सोधेको प्रश्नमा उनीहरूको एक वाक्यमा उत्तर आउँछ, तर तिमी त्यस्तै रहेनछौ। उसले प्रयोग गरेको जस्तै हाँसेको इमोजी प्रयोग गर्दै मैले म्यासेजको रिप्लाई दिएँ। हि उसको रिप्लाई आयो। मैले त्यति भनेको भएर होला उसले एक वाक्य होइन एउटा शब्दमा मात्र म्यासेजलाई टुङ्गाइदिए। पहिलो दिन धेरै कुरा गर्न मनै लागेन। गुड नाइट भनी म्यासेज लेखेर च्याटको बिट मारे मैले। दोस्रो दिन पनि हाम्रो पहिलो दिन भेट भएको ठाउँमा भेट भयो। आज भने पहिला उसले हाई भनेकी थिए। जस्मिनको हाईको फाइदा उठाउँदै मैले सोधेँ, तिमी कृतिपुर कतानिर बस्छौ? पाङ्गा बस पार्क, उसको उत्तर। मलाई योभन्दा बढी के चाहियो? मैले हाँस्दै भन्न थालेँ, अब त बस कुर्ने ठाउँमा होइन, उतैबाट सँगै भएर बस कुर्न आइन्छ। तिमी पनि पाङ्गा बस पार्क नि बस्ने हो र? जस्मिन अचम्म पर्दै सोध्न थाली। टाउको हल्लाएको भरमा होको इसारा दिए। कलेजको गाडी आयो। हिजो चाहिँ आज पनि गाडीको एउटै सिटमा बसी कलेज पढ्यो। विनोद, सुस्मिता, ज्याक, रियासा, विक्रम कलेजका हाम्रा साथी बने। दोस्रो दिनको कलेज पनि बिदा भयो। कलेज गाडी हामीलाई लिन त आउँथ्यो तर छोड्न जान्थेन। हामी कृतिपुर बस्ने जाउँ भन्दै म जस्मिन र साथीहरूसँग बिदा मागी खालीमाटी चोकबाट कृतिपुरको गाडी चढ्यो। एकछिनमा हाम्रो सिट नजिकै खलासी दाइ आई भाडा माग्न थाले। जस्मिनले म दिन्छु भन्दै थिए। उसलाई रोक्दै भाडा मैले दिएँ। भाडा लिएपछि खलासी दाइ बाहिर हेर्दै जोड जोडसँग कराउन थाले, कुलेश्वर बल्खु झर्ने कोही हुनुहुन्छ भने अगाडि आउनुहोस् है। उनको भट्टाई निरन्तर चलिरह्यो। बल्खु, टियु गेट, नयाँ बजार हुँदै पाङ्गा बस पार्क आयो। दुवैजना झऱ्यो। यहाँबाट कता तिम्रो कोठा? जस्मिनले सोधी। पार्टी प्यालेसतिर हो, मैले भने। होइन, हामी त नजिकै बस्छौँ जस्तो छ नि, मेरो पनि उतै हो भन्दै सरासर हिँडियो। म पनि खुसीले रमाउँदै अघि बढेँ। पाङ्गा बस पार्कबाट 2 मिनटको बाटोमा जस्मिन बस्ने घर आयो। उसले फेरि सोध्न थाली, अब यहाँबाट कति टाढा पर्छ रोहित तिमी बस्ने घर? अब 1 मिनट हिँड्नुपर्छ जस्मिन। उसले आफ्नो फोन नम्बर दिँदै भन्न थाली, ल मलाई मिस कल गर, म पनि तिम्रो नम्बर सेभ गर्छु। राति च्याटमा फोन नम्बर माग्ने भनी गरेको प्लान अहिले पुरा भयो। केटाहरूले केटीको नाम मात्र पत्ता लगाउँदा त लभ परे जस्तो गर्छन् भने म त फेसबुकमा एड अनि फोन नम्बर पाइसकेको मान्छे परे। जीवनमा अझै यस्तो खुसीको क्षण कति आउने हो भन्दै मक्ख पर्दै ल भाइ म जान्छु है भनेर आफ्नो बाटो लागे। ए रुक त, त्यो फोन नम्बर भोलि कलेज हिँड्ने बेला मिस कल गरेर म बाहिर निस्किन्छु भनेर मात्रै दिएको हो नि, अरू बेला मिस कल हानेर सताउने होइन है, उसले भन्दै थिए। तिमीलाई मिस कल किन, फोन नै गरेर सताउँछु भन्ने कुरा मनमा खेलाउँदै हस् भनी म सरासर हिँडेँ। ऊ मलाई हेरेर बसिरहे। जस्मिनसँगको फ्रेन्डसिप धेरै नै नजिक भइसकेको थियो मेरो। हामी कलेज हुँदाको दिनमा मात्र नभएर बिदाको दिन पनि तरकारी लिन जाने निउले भेटिरहन्थ्यौँ। साथीहरूले अलिअलि हामी दुईजनाको नाम जोडेर जिस्काउन पनि थालिसकेका थिए। जस्मिनको नाममा मेरो नाम जोडी जिस्काउँदा अझै एकछिन जिस्काइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। उसले भनेकी थिए, रोहित अबदेखि तिमी मलाई तँ भनेर सम्बोधन गरेर बोलाऊ है, म तिमीलाई तिमी भनेर सम्बोधन गरेर बोलाउँछु। थाहा छैन मलाई आखिर यो सब उसले के का लागि अनुरोध गरेकी छे। म त सोझो मान्छे परेँ, बिस्तारै कसैको मायामा फस्दै गरेको। उसको अनुरोधलाई स्वीकार गर्दै त भन्न थाले। उसले तिमी, हामी बीच च्याट र भेट धेरै हुन थाल्यो। मैले जस्मिनलाई मन पराउन थालिसकेको थिएँ, तर उसले के गर्छ मलाई थाहा थिएन। एक दिन त प्रपोज गर्छु भनेर कसिएँ, तर फेरि सोचेँ प्रपोज रिजेक्ट भयो भने यति गरेर बनाएको फ्रेन्डसिपको सम्बन्ध पनि सकिन्छ। ज्योतिषीलाई हात हेराएर प्रश्न सोध्न मन थियो, मेरो जीवनमा कुनै नयाँ परिवर्तन हुनेवाला छ कि नै भनेर।
अनि फेरि सोचे आफ्नै भविष्यको बारेमा त थाहा हुँदैन होला उनीहरूलाई, मेरो भविष्यको बारेमा के थाहा होस् र। शुक्रबारको दिन रातिको 10 बजेको थियो। हामी च्याट गर्नमा व्यस्त थियौँ। जस्मिनले मलाई अनुरोध गर्दै म्यासेज छोडी, रोहित भोलि तिमी खाली छौ भने हामी एक ठाउँ घुम्न जाउँ न है। म भने जस्मिनले आफ्नो बनाएर जिन्दगीभरि उसलाई जहाँ भन्छे त्यही जान तयार छु। ऊ भने एक ठाउँको मात्रै कुरा गर्छे, अब तैँले भन्छेस् भने कहाँ जाँदैन होला र, भन्न कहाँ जाने भोलि। मैले म्यासेजको रिप्लाई दिएँ, चोबार जाउँ न है, भोलि शनिबार पनि छ, कलेज पनि बिदा छ, अनि म अहिलेसम्म त्यहाँ गएकी पनि छैन। चोबार काठमाडौँको बेस्ट डेटिङ स्पोट मध्ये एक। हामी बस्ने घरबाट झन्डै 30 मिनटमा हिँडेर पुग्ने। अलिअलि चोबारको बारेमा बुझेको मैले पनि त्यति हो, तर अहिलेसम्म म पनि गएको थिइनँ। हुन्छ भोलि बिहान 11 बजे जाउँ है त भन्दै म्यासेज छोडे। उताबाट ओके भन्ने रिप्लाई आयो। च्याट गर्दा गर्दै रातिको 11 बजिसकेछ। ल अब सुतौँ, भोलि बिहानै उठ्नुपर्छ भन्दै म्यासेज छोडी म अफलाइन बसेर मनमा कुरा खेलाउन थालेँ। भोलि डेटिङ स्पोट चोबार जाँदैछु, गर्लफ्रेन्डलाई होइन बेस्ट फ्रेन्डलाई लिएर। आफूले मन पराएको केटीलाई बेस्ट फ्रेन्ड बनाई चोबार लिएर जाने कुरालाई खुसीको रूपमा सम्झिने कि दुःखको रूपमा सम्झिने, मन दोधारमा छ। फेरि त्यही दिन सम्झिएँ जुन दिन मैले जस्मिनलाई प्रपोज हान्न कसिएको थिएँ। यदि त्यही दिन प्रपोज गरेर एक्सेप्ट भएको भए गर्लफ्रेन्डसँग चोबार जान पाइन्थ्यो, अनि रिजेक्ट भएको भए बेस्ट फ्रेन्डसँग चोबार पनि जान पाइने थिएन। अब मनमा कुरा खेलाएर पनि केही पाइने होइन। यसै पनि भन्ने गर्छन्, जे हुन्छ राम्रैका लागि हुन्छ। एउटा मन बुझाउने भनाइ मनमा लिएर सुते। शनिबार बिहानै 8 बजे जस्मिनको फोन आयो, रोहित आऊ हाम्रो कोठामा यतै खाना खाएर जाने। उसले मलाई आफू बस्ने कोठासम्म आउनलाई निम्ता दिएकी थिए। यसै पनि ऊ भाइसँग बस्थे। दाइसँग बस्ने भए पो जान अलिक गाह्रो मान्नु। फेरि उता खाना खान गए, यता बिहानको खाना त बनाउनु पर्दैन। हुन्छ म 10 बजे आउँछु भन्दै कल काटेँ। खाना खाएर हामी यात्रामा निस्कियौँ। चोबार डेटिङ स्पोट नभएर अरू कुनै घुम्ने ठाउँ भए त ठिकै हुन्थ्यो। हुन त काठमाडौँमा घुम्नका लागि मात्र भनेर बनाएको ठाउँ पो कता बाँकी होला र। खै सबै ठाउँ डेटिङ स्पोट बराबर त भएका छन्। हामी चोबार पुग्यौँ। जहाँ हेऱ्यो उतै जोडी देखिन्थे। कति दिनपछि भेट भएका थिए होला ती जोडीहरू। उनीहरूको मुहारमा छुट्टै उज्यालो झल्किरहेको थियो। मलाई लाग्यो त्यहाँ म अभागी बाहेक सबै भाग्यमानी छन्। धेरै हिँड्न मन लागेन मलाई। यही घाम तापेर बस्यौँ अनि फर्क्यौँ। मैले जस्मिनलाई भने, उसले बुझेकी छ मेरो मनको व्यथा। हुन्छ भने एकैछिनमा हाम्रो नजिकै एक जोडी आएर बसेको केही मिनट पनि भएको थिएन, उनीहरूका ओठहरू सलबलाउन थाले। मलाई यो सबै दृश्य देख्दा लाज लाग्यो। उता जस्मिन पनि लाजले शिर निहुराइरहेकी थिए। जाउँ अर्कै ठाउँ बसौँ। लाजले निहुरिएको उसको शिरतिर आँखा लाउँदै मैले भने, हस् जाउँ भन्दै ऊ पनि उठी। करिब 2 घन्टा बसेपछि हामी त्यहाँबाट फर्कियौँ। फर्किने क्रममा जस्मिनले प्रश्न गरे, रोहित यो मान्छेहरूको लभ कसरी पर्ला है? जब केटाको भाग्य अनि केटीको मन हुन्छ नि जस्मिन, तब लभ पर्न केही पनि गाह्रो छैन। मैले जवाफ फर्काएँ। यस्तो नै हुन्छ र भन्दै ऊ हाँस्दै थिए। यता भने म नत्र मसँग विचार गर्न भन्ने भावमा अनुहार झल्काउँदै थिएँ। एकछिनपछि ऊ आफैले कुरा निकाल्दै भन्न थाले, ल मानौ रोहित, म तिमीसँग लभ गर्न मन छ अरे, के अब तिमीसँग मेरो लभ पर्छ त? मैले कुरा लुकाउनै सकिनँ। थाहा छैन। त्यो बेला मलाई त्यत्रो हिम्मत कहाँबाट आयो भने, जस्मिन म तिमीलाई प्रेम गर्छु। म तिमीसँग जिन्दगी बिताउन चाहन्छु। तिमीसँग चोबार मात्रै नभएर जिन्दगीका सबै यात्राहरू सँगै हिँड्न चाहन्छु। सधैँ त भन्ने मलाई त्यो बेला तिमी भन्न आएछ। त्यति कुरा सुनेपछि ऊ टक्क उभिरहे। डरले मेरो मुटुले ठाउँ छोड्ला जस्तै भयो। हार्टबिट बढ्दै गयो। तिमीले यस्तो भन्छौ भन्ने मैले सोचेको पनि थिइनँ रोहित। उसले मतिर हेर्दै रिसाउँदा हँस भन्न थाले। मैले त्यस्तो के भनेर?
आफूलाई मनमा लागेको कुरा भनेको न हो जस्मिन, मैले डराउँदै भने। यति बेला बोल्दा मेरा ओठहरू काँपेका थिए। मेरो कुरा नसुने चाहिँ गरी ऊ सरासर अघि हिँड्न थाली अनि म पछि पछि। उफ, जिन्दगीकै सबैभन्दा गाह्रो क्षण बिताउँदै थिएँ मैले। बाहिरी वातावरणमा हावा चले पनि भित्री मनमा डढेलो लागेर आएको ठुलो मुस्लो शरीरभित्रबाट बाहिर निस्किँदै गरेको छ जस्तो लाग्यो मलाई। निधारबाट पसिनाको खोला बग्न थाल्यो। खल्तीबाट रुमाल निकाली पसिना पुस्न बाध्य भए। हाम्रो बोलचाल भएन। कि ऊ रिसाउँदै हिँडेकी छ? बोलाएँ एकपल्ट। ऊ फेरि पनि नसुने चाहिँ गरी हिँडिरही। मेरो मनको डर दुई गुणाले बढ्यो। जस्मिन बस्ने घरको गेट आयो। मनबाट डर अझै अलिकति पनि हटेको थिएन। अनि डरलाई साथ दिएर बस्ने हो भने प्रेमको जीवनबाट सधैँ पछाडि पर्छु भन्ने कुरा पनि थाहा थियो मलाई। डराउँदै अन्तिममा भने, मेरो प्रपोजको डिसिजन सोचेर देऊ है। उसले बुझेकी थिए मेरो माया, देखेकी थिए उसलाई प्रपोज गरेपछि मेरो मनभित्रबाट निस्केको डर अनि डरभित्रको प्रेमलाई। ऊ केही पनि नबोलिकन गेटबाट भित्र छिरी अनि म होटलतिर एउटा चुरोट सल्काउँदै विक्रमलाई फोन लगाएँ। सबै कुरा सुनाएँ। धेरै चिन्ता लिनु हुँदैन यस्तो कुरामा। भोलि बिहान शुभ समाचार पाउनेछस्, तँलाई मेरो आशीर्वाद छ। ऊ मलाई आशीर्वाद दिँदै थियो। कोठामा पुगे। टेन्सन अत्याधिक बढेर होला। रातिको खाना बनाउनै मन लागेन। भोकै सुते। निद्रा कहाँ लाग्थ्यो र? जबरजस्ती निदाउन कोसिस गरे। अर्को दिन बिहान जस्मिनको फोन आयो। मैले उठाएँ। रोहित, तिमीसँग कुरा गर्न छ। आज अरू दिनभन्दा 30 मिनट पहिल्यै आऊ है। डिसिजन अहिले देऊ न, किन 30 मिनट छिटो बोलाउनु पर्यो भन्ने मन थियो, तर कुरा लुकाउँदै हुन्छ भनेर फोन काटेँ। आज अरू दिनभन्दा 30 मिनट पहिला निस्क्यौँ हामी कलेज गाडी कुर्न। भेट भएको 10 मिनटसम्म पनि ऊबाट कुनै पनि कुरा ननिस्किएपछि म आफै कुरा निकाल्न बाध्य भए र सोधेँ, अनि डिसिजन के लियो? नै भने पनि तिमीले हाम्रो यो फ्रेन्डसिपको नातालाई त तोड्दैनौ नि, होइन? उसले बिना हाँसोको अनुहार लिएर भने, तिमीलाई मन पर्दैन भने नै भन्न पाउने तिम्रो अधिकार छ। मैले अध्याएर मुख लगाउँदै भने। मेरो अनुहार हेर्दै उसले हल्का हाँस्दै त्यो डिम्पल देखिने गाला मतिर देखाउँदै भन्न थाली, यति छिट्टै किन हार खान्छौ? म तिम्रो बाहेक कसको हुन सक्छु र? मैले उसको कुरा राम्रोसँग बुझ्नै सकिनँ। के भन्यो फेरि एकचोटि भन त। कोही कुरा दोहोऱ्याउन अनुरोध गरे। यति पनि बुझ्दैनौ? के लभ गर्छौ तिमी? प्रपोजल एक्सेप्ट गरे के, तर एउटा शर्त छ। एकपल्ट फेरि मेरो हार्टबिट बढ्न थाल्यो। इक्जाम दिँदा जति गाह्रो हुन्छ त्यति नै गाह्रो रिजल्ट सुन्न हुन्छ भन्थे, हो रहेछ। जहाँ मेरो प्रपोज इक्जाम थियो अनि डिसिजन रिजल्ट। दोस्रो पटक उसको कुरा राम्रोसँग बुझे। अनि आयो शर्तको कुरा। जस्मिनलाई पाउँछु भने जब एउटा शर्त के पो हो र? शर्त के हो नि? मैले सोधिहालेँ। तिमीले मलाई त नभन, मलाई मन पर्न छोड्यो त भनेको आजदेखि। फेरि तिमी भन्नुपर्छ, यही हो शर्त, उसले भने। यो त केटीहरूको इच्छा नै हुने गर्छ। आफ्नो श्रीमान होस् या बोयफ्रेन्ड, उसले तिमी भनिदियोस्। म त एउटा शर्त थियो पनि महाभारत होला भनेको त हटाएर तिमी पो भन्ने पर्ने रहेछ। बिस्तारै राहतको सास फेर्न थाले। एकछिनलाई भए पनि प्रपोजल एक्सेप्ट भएको खुसियालीमा लड्डु किनेर पहिला जस्मिनलाई नि खुवाउन मन थियो, तर त्यस्तो उत्ताउलो पनि देखाउन मन नै लागेन। एकछिनको सन्नाटापछि ऊ फेरि आफै बोल्न थाली। अब हामी के गर्ने त रोहित? भर्खर लक परेको छ, कसले भविष्य सोचोस्? आज पढ्न जान मन नै लागेन। जस्मिन कतै घुम्न जाउँ न है। लभ के सुरु भएको थियो, पढाइ गाह्रो हुन थाल्यो। अनि कलेज ड्रेसमै उसले आश्चर्य मान्दै भन्न थाली, दुनियाँले के सोच्छन् त्यसको लागि होइन, आजको दिनलाई अविस्मरणीय बनाउनको लागि जाउँ भनेको। त्यसमा कलेज ड्रेसले के फरक पार्छ र? मैले हाँस्दै भने। हुन्छ, त्यसो भए कहाँ जाने हो भन न।
उसले नि मेरो हाँसोमा हाँसो मिलाउँदै भने, मलाई एकपल्ट फेरि चोबार गएर त्यहाँ उपस्थित जोडीहरूको अगाडि हामी पनि जोडी भयौँ है भनेर देखाउन मन छ। त्यही जाउँ न है, मैले भने। हुन्छ जाउँ। उसको उत्तरपछि फेरि हामी दोस्रो पटक चोबार जाँदै थियौँ, त्यो पनि कलेज बङ्क हानेर। पहिले जाँदाको चोबार र अहिले जानको चोबारमा धेरै फरक थियो। पहिले जस्मिनको घरमा हामी फ्रेन्डसिपको सम्बन्धले घुम्न गएका थियौँ भने अहिले मेरो घरमा बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्धले डेटिङ जाँदै थियो। चोबार पुग्यो, एकातिरको खाली ठाउँ समातेर बसिहाल्यौँ। जोडी आउने क्रम निरन्तर चलिरहेको थियो। मैले जस्मिनलाई सोधेँ, अनि मेरो के कुरा मन परेर प्रपोजल स्वीकार गर्यौ त? राम्रो छौ, मलाई बुझ्छौ, राम्रोसँग माया गर्छौ, मलाई तिमीप्रति धेरै विश्वास लाग्छ। एउटी केटी मान्छेलाई आफूले चाहिने केटामा योभन्दा धेरै कुरा के चाहिन्छ र रोहित? उसले भने। उसको कुराले मक्ख पारिदियो मलाई। केही भन्न खोज्दै थिएँ, मलाई रोक्दै उसले सोधी, अनि तिमीलाई मेरो के कुरा मन परेर प्रपोज गरेका थियौ त? तिमीमा नराम्रो भन्ने कुरा नि केही पनि भेटिन जस्मिन। अझ भनौँ भने म तिम्रो गालाको डिम्पल र कल्ली कपालमा घायल भएको मान्छे हो। ऊ हाँसी मेरो कुराले र भन्न थाले, सबै त्यही भन्छन्, मेरो कपाल राम्रो छ अरे, अनि गालामा डिम्पल परेको पनि सुहाउँछ अरे। गफ गर्दा गर्दै 3 बजिसकेछ। कति छिट्टै बित्छ यो दिन पनि भन्दै हामी फर्क्यौँ चोबारबाट। पहिलो डेटिङ सामान्य रह्यो। मेरो मन खुसी भयो, सायद ऊ पनि खुसी थियो होला। बेलुका कोठामा आएर विक्रमलाई म्यासेज गरेँ, तेरो आशीर्वादले काम गर्यो यार, जस्मिनले मेरो प्रेम प्रस्तावलाई स्वीकार गरे। ल बधाई छ। अब पार्टी कहिले दिन्छस् त? दिउला नि, भेटेर, तर यो कुरा चाहिँ गोफे। विक्रमलाई के म्यासेज रिप्लाई गर्दै थिएँ, मेरो म्यासेन्जरमा 4-5 जना साथीहरूको बधाईवाला म्यासेज एकैपटक आयो। उसले सबैलाई सुनाउन भ्याइसकेछ। मेरो प्रेमको कहानी पहिलो दिनमै पर्दाफास भयो। अर्को दिन कलेज गयौँ। कलेजमा पनि हामीलाई बधाई दिन छोडेनन् साथीहरूले। जस्मिनले रिसाएको भावमा मतिर हेर्दै थिए। छोडिदेऊ न, साथी हुन्, जति लुगाए पनि एक दिन त थाहा पाइहाल्छन् नि। म जस्मिनलाई आफूतिर तानेर कानमा भन्दै थिएँ। अनि आज पार्टी कता दिन्छस् त? त्यतिकैमा विनोदले पार्टीको माग गर्यो। उसैको मागमा अरू साथीहरू पनि होमा हो मिलाइरहे। पार्टीको नाउँमा एउटा क्याफेमा लगेर 4000 को बिल उठाइदिए साथीहरूले। यो पार्टीको खर्च त जस्मिन र मैले बराबर तिर्नुपर्ने होला नि है। मैले साथीहरूसँग साथ खोज्दै थिएँ। मेरो कानको नजिक आई जस्मिनले भने, प्रेम सम्बन्धको पर्दाफास कसले गरेको? उता साथीहरू फसाउन खोज्दै थिए। आज तेरो भोलि जस्मिनको हुँदैन, त्यस्तो हामी दुवैले दिएको पार्टी हो भन्दै मैले बिल तिरेँ। माया गर्ने मान्छेहरू अनि मन परेको मान्छेको साथमै भएर होला बीबीएसका दिनहरू धेरै नै छिटो बितिरहेका थिए। फर्स्ट इयरको 20 भागतिरबाट चलेको हाम्रो प्रेम सम्बन्ध आज 4th इयरसम्म आइपुग्दा पनि सधैँ एकअर्कालाई मायाको कमी नभइकन चलिरहेको छ। 3rd इयरको रिजल्ट आउन बाँकी थियो भने फर्स्ट र 2nd इयरको रिजल्ट राम्रै आएको थियो। अझ मलाई 1-2%ले उसैले जितेकी थिए। बेला बेला अलिअलि डिस्कस पर्दा उसले आफ्नो पर्सेन्टको फुर्ती लाउँथे, म भने चुप्प लाएर बसिदिन्थेँ। तरकारी किन जाने आन्टीको पसलदेखि लिएर चोबा, रत्नपारा, गार्डन अफ ड्रिम्स, साँगा, ककनी, बसन्तपुरमा राखेका थिए बस्ने बेन्च इत्यादि सबै हाम्रा लागि डेटिङ स्पोट बनिसकेका थिए। यता विक्रम भने सधैँ घुम्न जाने योजना बनाउँथ्यो। उसको योजनामा सबैजना घुम्न जान पनि तयार भएपछि अचानक आफै काम पर्यो है, पछि जाउँला भन्दै आफ्नो योजना आफै क्यान्सल गरिदिन्थ्यो। अबको केही दिनमा हाम्रो कोर्स सकिन्छ, त्यसपछि इक्जाम सकिएपछि सबै साथीहरू पर हुन्छौँ। त्यसैले हामी एक दिन घुम्न जाउँ भनेर सबैले मिलेर सल्लाह गर्यौँ। सधैँका लागि सम्झना बनाउने बाटो बनाऊ। विक्रमले एकपल्ट फेरि घुम्न जाने योजना बनायो। यसपल्ट चाहिँ क्यान्सल गर्न पाउँदैनस् है, ज्याकले विक्रमलाई चेतावनी दिँदै थियो। हुन्छ, यसपल्ट पनि क्यान्सल गर्यो भने मलाई कहिले साथी पनि नभनेस्। विक्रम आफूलाई पक्का साबित गर्न भन्दै थियो। एकछिनको छलफलपछि 1 नाइट स्टेको लागि नगरकोट जाने भनेर फिक्स गर्यौँ हामीले। केटीहरू जान्छन् कि नै सोध्नु थियो। मैले जस्मिनलाई सोधेँ,
म जाने भएपछि ऊ नजाने कुरै भएन। हुन्छ भने हामीसँग जानलाई रियासा पनि रेडी भई। सुस्मिता अलिअलि काम देखाउँदै थिए। मैले जस्मिनद्वारा उसलाई मनाउन अनुरोध गरेँ। जस्मिनले मनाउन सफल भइछ। हाम्रो सबै ग्रुप शुक्रबार बिहान गएर शनिबार साँझ फर्किने गरी जानलाई तयार भयो। भक्तपुर कमल विनायकबाट नगरकोटको लागि गाडी चढ्ने भन्ने सल्लाह भयो। कृतिपुरबाट भक्तपुर टाढा पर्ने। जस्मिन र म शुक्रबार बिहान 6 बजे भेट भई हतार हतार गर्दै 8 बजे भक्तपुर पुग्यौँ। साथीहरू हाम्रो पर्खाइमा रहेछन्। तर मैले 7 बजे आइपुग भनेको होइन। विक्रम मतिर हेरेर कराउँदै थियो। लेडिजसँग हेर्दा टाइम लाग्ने रहेछ के, कुरा बुझ न। मैले जस्मिनलाई फसाउँदै आफू बस्न थालेँ। हामी कमल विनायकबाट नगरकोटको लागि गाडी चढ्यौँ। गाडीको पछाडिको 5वटा सिटमा 5 जना साथी बसे। त्यस अहिलेको 2वटा खाली सिटमा जस्मिन र म। गाडी हिँड्न थाल्यो। पछाडिबाट 5 जनाले एकै स्वरमा गीत गाउन थाले। ए दोस्ती हम नै तोडेंगे। मलाई लाज लाग्यो उनीहरूको स्वर सुनेर। गाडीमा भएका अरूले के भन्लान् भनेर। तर उनीहरूलाई यो विषयमा कुनै मतलब नै थिएन। अझ चर्को सर्को स्वर निकालेर ताली बजाउँदै एउटा हिन्दी गीतलाई बिगार्दै गाउँदै रमाइलो गर्दै थिए। गाडीले आफ्नो गतिको रफ्तार बढाउन सुरु गर्यो। मायालु तिमी कता छेउ भन्ने बोलको गीत घन्काउँदै थियो। साथीहरूको हल्लाले गाडीमा बजेको गीत अलिअलि मात्रै सुनिन्थ्यो। मैले जस्मिनलाई गाडीमा बजेको गीततिर ध्यान दिन लगाएँ। जिस्काउन थालेँ, मेरी मायालु त मसँगै छिन्। ऊ हाँसी मेरो कुरा सुनेर अनि मेरो कुममा आफ्नो टाउको ल्याई सुत्न थाली। म उसको कर्ली कपालसँग खेल्दै हराउन थालेँ। गाडी हिँडेको 20 मिनटपछि साथीहरू गीत गाएर थाके। गाडीले अरू गीत फेर्दै बजाउँदै अगाडि बढिरह्यो। झन्डै 2 घन्टाको यात्रापछि हामी नगरकोट पुग्यौँ। विनोद र ज्याक हामी बस्ने होटल खोज्न गएका। 2वटा कोठा बुक गऱ्यौँ भन्दै आए। एउटा कोठा केटीहरूको लागि त अर्को कोठा केटाहरूको लागि। बिहानको खाना त्यही होटलमै खायौँ। ल अब एकछिन बाहिर घुम्न जाउँ, फ्रेस पनि भइने, फोटो पनि खिचौला दिँदै विक्रमले नेतृत्व लिँदै भन्न थाल्यो। गाडीको यात्राको थकाइ त्यसैमाथि भात निन्द्राले समात्यो मलाई। म एकछिन सुत्छु, तिमीहरू गएर आऊ है। म तर्किन खोजेँ। सबै बाहिर निस्किन खोज्दै थिए। मैले जस्मिनतिर हेर्दै तिमी पनि नजाऊ भन्ने आँखाको इसारा गरेँ। उसले मेरो इसारा बुझिहाले। टाउको दुखेकाले नजाने न्यु पार्न थाले। विक्रमले कर गर्न थाल्यो। छोड्दे विक्रम, कर गर्नु हुँदैन, जान मन लागे गइहाल्छ नि। मैले विक्रमलाई सम्झाउन थालेँ। ऊ केही पनि बोलेन। ए त्यसो भए म पनि जाँदिनँ। विनोद कबाबमा हड्डी बन्न थाल्यो। यसलाई त जसरी पनि लिएर जाए। मैले विक्रमलाई खुसुक्क भने। साथीहरू बाहिर निस्कियो घुम्न जानलाई। कोठामा जस्मिन र म मात्रै भयो। ऊ मेरो छेउमा आएर बसी। उसको शरीरमा छर्किएको पर्फ्युम र शरीरबाट निस्केको तातोपनले मलाई लाग्दैहरूको निन्द्राबाट पर बगाउँदै थियो। आज म कति देखिएको छु? भेट भएको 4-5 घन्टा बितेपछि बल्ल जस्मिनलाई यो प्रश्न सोध्ने फुर्सद मिलेछ। हुन त उसले नसोधे पनि म आफैले तारिफ गर्दिन पर्ने हो। तिमी आज अरू दिनभन्दा धेरै राम्रै देखेकी छौ, खास देखेकी छौ। तिमी सधैँ राम्रै छौ। मैले जिस्किँदै तारिफ गरे जस्तो गरेँ। साँच्चै भन न क्या? ऊ पनि जिस्किन थाली। उसको सौन्दर्यतामा डुबेको म शरीरमा छर्किएको पर्फ्युमले मलाई पागल बनाइदियो। एकछिन भए पनि दिमागले केही पनि सोचेन। मैले उसको हात समाएँ। ऊ केही पनि बोलिन। आफ्नो पुरै शरीर मेरो जिम्मा लगाइदिए। कति विश्वास गर्छ मलाई। हाम्रा ओठ जोडिए। ओठहरू जोडिएका के थिए? एक्कासी हाम्रो कोठाको ढोका खोल्यो। ढोका खोल्ने ज्याक र विनोद रहेछन्। पर्स छोटेर लिन आएका रे। मलाई रिस उठेर भन्न थाले, ढोका खोल्ने बेला नक गर्नु पर्दैन? ढोकालाई लक गरेर बस्नु पर्दैन? मेरो प्रश्नमाथि उल्टे प्रश्न फर्कायो ज्याकले। गल्ती हाम्रै थियो। ढोका लक गर्नुपर्छ भन्ने ख्याल पनि आएन त्यो बेला। अक्सर ठुला ठुला गोप्य कुराहरू पनि साना साना गल्तीले नै बाहिर निस्किने गर्छन्। उनीहरूले देखेका थिए हामीले किस गरेको अनि जिस्क्याउँदै भन्न थाले, भाते निन्द्रा र टाउको दुख्नुको रोग एकैपटक लाग्नुको कारण त यस्तो पो रहेछ। जस्मिन लाजले भुत्तुक गाउँदै मलाई भन्न थाले, यो कुरा गोप्य राख्न भन है रोहित, ज्याक र विनोदलाई। मैले केटाहरूलाई फकाउने कोसिस गरेँ। उनीहरू फक्किने पक्षमै थिएनन्।
डिमान्ड ठुलो राख्न थाले। फ्रेन्डसिप टुट्न नि सक्छ भन्दै ब्ल्याकमेल गरेपछि दुवैलाई बेलुका रक्सी खुवाउने कुरामा हाम्रो डिल भयो। केटाहरूले आफ्नो वचन तोडे रक्सीको मातमा सबै कुरा खोलिदिए, अरू कुरा पनि थप्दै थिए। म रिसाइदिएँ अनि शान्त भएँ। यो रक्सी भन्ने कुरा पनि यस्तै हुन्छ, जब लाग्छ तब सबै पोल खोलिदिन्छ है। सुस्मिताले हामीतिर हेर्दै जिस्काउँदै भन्न थाले। हामी लाजले के बोल्नै सकेनौँ। अर्को दिन बिहान रक्सीको मातमा राति के बोलियो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गर्दै ज्याक र विनोदले माफी माग्दै थिए। भयो, सबै गल्ती मेरै छ, तिमीहरू जस्तालाई रक्सी खुवाएँ, अब छोड्दे यो कुरा, जे हुनु थियो भयो, माफ मागेर के नै पो हुन्छ र मैले भने। हामी नगरकोटबाट फर्कियौँ। जस्मिन र मैले च्याटमा धेरै समय खर्च गर्न थाल्यौँ। उसले मलाई सानै भनेर बोलाउँथे, मैले सानी। कहिलेकाहीँ ऊ जिस्केर भन्ने गर्थे, साने हामीले छोराछोरीको नाम चाहिँ के राख्ने? हाम्रो नामबाट त कुनै पनि राम्रो नाम जोडेन हो, मैले उत्तर दिन्थेँ। अनि ऊ आफै जबरजस्ती मिलाउने कोसिस गर्थे। छोरा भएमा रोहित प्लस जस्मिन रोज, अनि छोरी भएमा रोहित प्लस जस्मिन रोजी। यस्तो नै नाम हुन्छ र? यस्तो नाम त भएन है, मैले उसलाई जिस्काइदिन्थेँ। आफ्नो बाबुआमाले राखिदिएको नाम जस्तो भए पनि राम्रो हुन्छ, बाबुआमाले माया गरेर राखिदिएका हुन्छन् नाम भन्दै ऊ मसँग रिसाउँथे अनि म उसलाई फकाउन लागि पर्थेँ। कहिलेकाहीँ त 100वटा सरीवाला मेसेज पठाउँदा पनि उसको रिप्लाई नै आउँथेन। अर्को दिन आफै मेसेज गर्थे र भन्थे, कति माया गर्छौ अब, तिम्रो मायामा कसैको पनि नजर नलागोस्। आखिर यही रहेछ माया। 4th इयरको क्लास पनि सकियो। इक्जाम प्रिपरेसनका लागि भनेर 1 महिना बिदा भयो। जस्मिनले भनेकी थिए, अब च्याट बन्द गरेर पढौँ है रोहित। उसको कुरा जायज थियो, मैले पनि हुन्छ भने। हाम्रो च्याट र भेट दुबै बन्द भयो। फोनमा कुरा हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ मात्र। उसको याद कति आउँथ्यो, त्यो भन्नको लागि मसँग कुनै पनि शब्दहरू नै छैनन्। 1-2 पटक त कम्बाइन स्टडी गराउन भनी प्रस्ताव पनि नराखेको होइन। कम्बाइन स्टडी गऱ्यो भने पढाइमा ध्यान हुँदैन, त्यसैले होइन भनेर उठाएर दिन्थे। आज 4th इयरको अन्तिम इक्जाम सेन्टर फरक परेकाले जस्मिनसँग झन्डै 1 महिनापछि भेट हुँदै थियो। इक्जाम सकेपछि हामी कहाँ भेट्ने मैले फोन गरेर सोधेँ। दुबईको सेन्टर पर्ने ठाउँ घन्टाघर छेउको खाजा पसलमा भेटौँ। उताबाट यस्तो भनेपछि हस् भन्दै मैले फोन राखिदिएँ। साँझको 4 बजे इक्जाम सकियो। म हतार गरी जस्मिनले भनेको ठाउँमा आइपुगेँ। ऊ म भन्दा 5 मिनट पहिला नै आइपुगेकी रहेछ। 1 महिना पछिको भेट। मलाई हक गर्न मन लागेको थियो, तर सबै मनको कुरा पुरा कहाँ हुन दिन्थ्यो र त्यो भेटले। इक्जाम कस्तो भयो मैले सोधेँ। राम्रो, अनि तिम्रो? मेरो पनि राम्रो भयो। हामीले त्यहीँको खाजा पसलमा बसेर खाजा खायौँ। आज कतै घुम्न जाउँ न है सानी, उसले मेरो हात समात्दै भने। अब रुम जाने हो, कतै घुम्न गइयो भने रुम पुग्दा रात पर्छ, मैले उसको कुरा काट्दै भने। नै कतै घुम्न जानै पर्छ। ऊ फेरि कर गर्न थाली। उसको करको अगाडि मेरा सबै कुराले घोडा टेकिदिए। खाजा घरबाट नजिकै पर्ने भ्रिकुटी मण्डप पार्क गयो। आजबाट हाम्रो डेटिङ स्पटमा भ्रिकुटी मण्डप पार्क पनि थपिएको थियो। घुम्ने क्रममा उसले सोधी, अब फर्दर स्टडिजको लागि बाहिर जान्छौ कि नेपालमै बस्छौ? मलाई बाहिर जान मन नै छैन। नेपालमै बसेर अहिले मेरो लागि दुःख गर्ने बाआमाका लागि म उहाँहरूको जीवनभर सहारा बन्न चाहन्छु। यति भनेपछि मेरो कुरा सुनेर ऊ एकछिन चुप्प लाएर बसी फेरि सोध्न थाले, अनि मेरो सहारा चाहिँ को हुन्छ नि? के भनौँ अब म एकछिन सोचे चाहिँ गरी रिसाउँदो बाबा भने, यस्तो पनि प्रश्न गर्छन्? तिमी त मेरो जीवन साथी हो, मेरो सहारा तिमी अनि तिम्रो सहारा म। ल त्यसो भए कसम खाऊ त। उसले जबरजस्ती आफ्नो कसम खुवाउन थाले। यस्तो कुरामा नफसाउन म तर्किन खोजेँ। उसले मानिन। मैले कसम खानै पर्ने भयो। खाएँ कसम। साँझ 7 बजेको थियो। हामी घुमेर रत्न पार्कबाट कृतिपुर पाङ्गा बस पार्क पुग्दा मलाई किन अरू दिन भन्दा त्यो दिन उसको धेरै माया लागेको थियो। उसलाई छोड्न मन नै लागेन। आज किन तिमीलाई छोड्न मन नै लागेको छैन? मैले भने। त्यसो भए आजै बिहे गर्छौ त? उसले जिस्किँदै उत्तर फर्काई।
तिमी बिहे गर्न रेडी भए म पनि रेडी। मैले पनि जिस्किन छोडिनँ। मलाई दुई पाइला पछाडि सर्न लगाउँदै मेरो पाउले कुल्चेको अलिकति माटो उठाई मेरो हातमा राखिदिँदै उसले भने, तिम्रो पाउले कुल्चिएको सबै ठाउँ प्यारो लाग्छ रोहित मलाई। त त्यही प्यारो ठाउँबाट उठाएको एक चिम्टी माटो हालिदियो मेरो सिउँदोमा। म यसलाई तिम्रो नामको सिन्दुर सम्झिन्छु अनि आजबाट पति पत्नी हुनेछौँ हामी। म झस्केँ उसको कुरा सुनेर, उसको पागलपन देखेर। जिस्किने मुड हरायो, कुरा मोड्न थाले। यसरी माटो हाल्दा पनि बिहे गर्छन् त लाटी? हाम्रो बिहे त दुई परिवारलाई राखेर बाजा बजाएर गर्ने हो। ऊ मेरो कुरा सुनेर जोड जोडले हाँस्दै भन्न थाली, आखिर केटा मान्छे न हो, यस्तै हुने गर्छन्। लभ गर्न भनेपछि अगाडि सरिहाल्ने अनि बिहे भनेपछि पछाडि हट्ने। यी कुरा यस्तै हुन्, छोडिदेऊ। जति गरे पनि सकिँदैनन्। बरु चिया खाएर जाउँ न। मैले उसलाई चियाको लागि अनुरोध गरेँ। अँध्यारो धेरै भइसकेको थियो। त्यही पनि उसले मेरो अनुरोधलाई नाइ भन्दै भनिन। सायद ऊ पनि मसँग धेरै समय बिताउन चाहन्थे। पाङ्गा बस पार्कको एउटा खाजा पसलमा चिया खाएर जस्मिनको घर पुग्दा 8 बजिसकेको थियो। छोड्नै मन थिएन, तर बाध्यता। बाई भनी म आफ्नो बाटो लागेँ। दिनभरिको थकाइले गर्दा राति खाना खाएपछि बिस्तारामा पल्टिँदै मोबाइल खेलाउँदा कति बेला निदाएछु पत्तै पाइनँ। बिहान 8 बजेतिर जस्मिनको फोनले बिउजी। ऊ भन्दै थिए, सानी मलाई घरमा बुवा मम्मीले बोलाउनु भयो, म घर जानुपर्ने भयो। किन, के भएर? हिजोसम्म त के पनि कुरै गरेको थिएन घर जाने बारे। मैले जवाफ फर्काएँ। खै हेर न, आजै हिँड भन्नुभएको छ। म आज घर जान्छु होला। म जस्मिनको कुराले बोल्नै सकिनँ, चुपचाप बसिरहेँ। सानी किन नबोलेको? फेरि उसको आवाज आयो। म के भनौँ? अब तिमीलाई बुवा मैले बोलाउनु भएको छ भने जाऊ, निराश अनुहार लगाएर भने। मलाई गाडी चढाउनु चाहिँ तिमी नै जानुपर्छ है। ऊ मलाई बस पार्कसम्म लैजान खोजिरहेकी थिए। घर जान्छु भन्ने कुराले त मनमा यसै पहिरो गएको छ। अझ उसलाई गाडी चढाउन जाँदासम्म के होला मेरो हालत। त्यही पनि कुरा काट्नै सकिनँ। हुन्छ, कति बजे आउँ म? 2 बजे रुमबाट निस्किने हो। यात्रा नाइटको हुनेछ। हस् भन्दै फोन राखेँ। विक्रमले उबेला भनेको कुरा सम्झे। इक्जाम पछि सबै साथीहरू पर हुन्छन्। नभन्दै बिबिएसका साथीहरू पर भइसकेका थिए। नजिक भनेकी जस्मिन थिए, त्यो पनि घर जान लागि। अब म काठमाडौँमा एक्लै हुने भयो भन्ने चिन्ताले मलाई धेरै पिरोल्न थाल्यो। 2 बजे म उसको रुममा पुगेँ। बल्खोको जामले छिट्टै जान दिएन हामीलाई। बाटोको धुवाँ धुलो खाँदै 4 बजे बस पार्क पुग्यौँ। चितवन जाने गाडी 5 बजे अन्तिम गाडी रहेछ। त्यसैमा टिकट काट्यौँ। जाबुतै चितवन त पठाउन आँटेको हो नि। तर पनि किन मेरो मनले अरू नै कुरा सोच्दैछ। 5 बज्यो। जस्मिनलाई गाडी चढाउन लाग्दा मैले सोधेँ, सानी अब हाम्रो भेट कहिले हुन्छ? यति बेला मेरो आँखामा आँसु टिलपिल गरी बसेका थिए। सायद उसले मेरो आँखाको आँसु देखेको हुनुपर्छ। गाडीबाट झर्दै भन्न थाली, छिट्टै फर्किन्छु, म तिमी बिना अधुरो छु। अहिले तिमी जति दुखी छौ त्योभन्दा धेरै दुखी छु म। आफूलाई सम्हाल, आफ्नो ख्याल गराई भन्दै उसले हक गरी अनि फेरि गाडीमा चढी। एकछिनमा गाडी हिँड्यो। म बाइको इसारामा हात हल्लाउँदै बसिरहेँ। हिजो अस्तिसम्म त जस्मिन थिए, आजबाट त कोही पनि छैन यो काठमाडौँमा। एक्लै कसरी बिताउने हो? म बस पार्कबाट कलङ्कीको गाडी चढी कलङ्कीबाट हिँड्दै पाँगा बाटोसम्म पुगेँ, जहाँ जस्मिन र मेरो पहिलो भेट भएको थियो। अन्टीको पसलमा एकै तरकारी लिन जान मन नै लागेन। आज अर्को पसलबाट तरकारी किनी कोठामा पुगेँ। खाना बनाउन पनि मन लागेन। बिस्तारामा पल्टिँदै मोबाइल हेर्न थालेँ। जस्मिनको 2वटा मेसेज रहेछ। सानी म कलङ्की पुगेँ। फेरि अर्को मेसेज रहेछ। सानी म थानकोटको जाममा छु अहिले। फोन गरी सोधेँ, कहाँ पुग्यो? हेर न, अझै थानकोटको जाममै छु भने। धेरै बोल्न मन लागेन मलाई। ए ल राम्रोसँग जाऊ है भनी फोन राखेँ। बिहानको 5 बजे उसले घर पुगे भनेर मेसेज छोडेकी रहेछ।
जस्मिन र म सँगै जब खोज्ने योजनामा थियौँ। ऊ घर गएपछि म एक्लै जब खोज्न भौतारिएँ। मलाई पनि घरबाट फोन नआएको होइन। छोरा अब के गर्छस् 1 वर्षसम्म भनेर म यतै जब गर्छु बुवा भनेर भनेको थिएँ। दिनभरि जब कतै पाइन्छ कि भनेर खोज्दै हिँड्थेँ। अनि साँझमा रुममा आएपछि जस्मिनलाई सम्झिन पर्यो भने मोबाइल निकाल्थेँ। तर उसले जाने बेलामा भनेको कुरा सम्झिन्थेँ। मलाई फोन नगर्नु है, तिम्रो र मेरो बारेमा मैले घरमा कसैलाई पनि भनेको छैन। अनि तिम्रो फोन आएको थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ। म आफै समय मिलाएर फोन गर्छु। आज 5औं दिन उसले मलाई छोडी गएको। घरफेरको खबर बाहेक अरू कुनै पनि म्यासेज पनि आएको थिएन उताबाट। फोनको त कुरै नगरौँ, उसको म्यासेज आउला र कुरा गरौँला भनेर दिनमा पटक पटक अनलाइन आइरहन्थे। अरू 2 दिन बित्यो। आज 7औं दिनसम्म पनि म्यासेज नआएपछि मलाई रिस उठ्यो र त्यहीबाट म्यासेज लेखेर पठाएँ। सानी, आज तिमी मसँग छुट्टिएर गएको 7 दिन पुग्यो। न तिम्रो म्यासेज न कल आउँछ। आखिर यही हो त माया? मैले गरेको माया यति कमजोर थियो त? अझै तिम्रो यादमा कति तडपाउँछौ मलाई। 10औं दिनको दिन म्यासेज सीन आयो अनि रिप्लाई पनि आयो। लेखेकी थिए, साने मेरो मोबाइल बिग्रेको कारणले अनलाइन नआएको। 10औं दिनको दिन हाम्रो 1 घण्टा जति फोनमा कुरा भयो। जस्मिनसँग कुरा हुँदा एकातिर मन खुसी थियो भने अर्कोतिर अहिलेसम्म जब पाएको थिइनँ। त्यसैले त्यो सम्झिँदा पनि मन रोइरहेको थियो मेरो। यता नेटवर्कले त्यति धेरै काम गर्दैन, त्यही भएर म अनलाइन आउँदिनँ। अबको 1 हप्तामा काठमाडौँ आउँछु अनि सँगै बसेर कुरा गरौँला है भन्दै उसले फोन काटे। ऊ बिना 10 दिन कटाएको थिएँ। अझै 7 दिन कोर्नु पर्ने भयो। जे होस्, आउँछु भन्ने शब्दले मनमा एक किसिमको ऊर्जा थपिदियो। 7 दिनको 2 दिन बितिसकेको थियो। जति दिन बित्छ उति मलाई जस्मिनको यादले सताउन थाल्यो। काठमाडौँ आउन 4 दिन बाँकी छ। म जस्मिनले म्यासेज नगरी बस्नै सकिनँ। लेखी पठाएँ, सानी 7 दिनको 2 दिन बितिसक्यो, तर किन मलाई त्यो 2 दिन 2 वर्ष कटाए चाहिँ भयो। तिम्रो फोटो हेरी बस्छु। त्यो नबोल्ने तस्बिरले तिम्रो अनुहारको याद त मेटायो, तर तिम्रो बोली, हाँस्दा देखिने डिम्पल र तिमीसँग हुँदा साथको यादलाई मेटाउनै सकेन। म्यासेज पठाएको अर्को दिन साँझ 7 बजेतिर सिन भयो र उसको फोन आयो। हेलो सानी, म खुसी हुँदै भन्दै थिएँ। जस्मिन रुँदै भन्न थाले, मेरो घरमा मलाई माग्न आऊ। म तिम्रो पत्नी भई जिन्दगीभर बाँच्न चाहन्छु। म झस्किएँ उसको रुन्चे आवाज सुनेर। सधैँ गालाको डिम्पल मात्र देखेर हाँस्न जाने कि ऊ पहिलोपल्ट मलाई फोन गरेर रुँदै थिए। अनि फकाउँदै सोध्न थाले, सानी के भयो? म छु, तिम्रो लागि भन न, किन रोएको? आज छिमेकी अङ्कलले मेरो लागि एउटा केटो ल्याउनु भयो। मलाई घरमा त्यही केटासँग दिने कुरा भएको छ। उसको कुराले म छाँगाबाट खसे सरी भएँ। आँसुलाई जबरजस्ती रोक्दै थिएँ, तर कहाँ सकिँदो रहेछ र झरिहाल्यो। जस्मिनको फोन आयो भनेर कति धेरै खुसी भएको मन रुवाईमा परिणत हुन अलिकति पनि बेर लागेन मलाई। छोरो मान्छेको मन दह्रो हुन्छ, रुन हुँदैन भन्नेहरूको अगाडि गलत साबित गर्दै म प्रमाण बने। छिमेकी एउटा यस्तो जात हो जहाँ घरकालाई बिहे गर्न हतार भएको हुँदैन, उनीहरूलाई हुन्छ। ऊ अझै रुँदै भन्दै थिए, साने तिमी कहिले आउँछौ माग्न? हाम्रो बारेमा तिमीले घरकालाई भन न। सानी कतै घरका मानिहाल्नुहुन्छ कि? मन सम्हाल्दै भने। उताबाट उत्तर आयो, नाइ मलाई डर लाग्छ। यति भन्दै उसले फोन काटे। मान्छेलाई एकैपटक कति समस्या आइलाग्छ है। यता दिनदिनै घरबाट फोन आउँथ्यो, छोरा जागिर पाइस् भन्दै। मैले सधैँ एउटै उत्तर दिन्थेँ, नाइ खोज्दैछु। हिजोबाट मेरो जीवनमा अर्को समस्या आइलागेको छ। जस्मिनलाई फोन गरे, फोन स्विच अफ भन्यो। फेसबुकमा म्यासेज पठाउन खोजे, तर उसको आइडी डिएक्टिभेट रहेछ। 2 दिनसम्म कुरे कतै केही नयाँ खबर दिन्छ कि भनेर, तर खबर आएन। सोचे उसले पो आफ्नो परिवारसँग कुरा राख्न डराई। म गएर हाम्रो सम्बन्धको पुरै वृत्तान्त सुनाउँछु, कतै उसका घर परिवार मान्नुहुन्छ कि? अर्को दिन
यता घरमा बुवा मम्मीलाई एउटा दाइले चितवनमा जागिर छ आऊ भनेर बोलाउनु भएको छ, त्यसैले म चितवन जाँदैछु है भनेर झुट बोलेर साँझ 5 बजेको गाडी चढी म चितवनतर्फ लागेँ। जस्मिनले दिएको ठेगाना पछ्याउँदै उसको गाउँसम्म पुगे। त्यहाँ एकजना बाटोमा हिँड्दै गरेको दाइलाई सोधे, दाइ यहाँ जस्मिन नाम गरेको केटीको घर कता होला, थाहा छ तपाईँलाई? यही बाटो नछोडिकन 20वटा घर उताको घर हो भाइ, दाइले भने। हस् दाइ भनी म अगाडि बढेँ। उसको घरमा पुगेँ तर ढोकामा चाबी लगाएको रहेछ। मैले कल गरेँ, फोन अझै पनि स्विच अफ रहेछ। घर उताका छिमेकीलाई सोधौँ भनेर विचार गरेँ। मनले पटक्कै सोध्नै मानेन। यी छिमेकी तिनै थिए जसले जस्मिनका लागि भनेर केटा ल्याएका थिए। यी छिमेकी तिनै थिए जसले जस्मिन र मलाई टाढा बनाउन खोजेका थिए। यी छिमेकी तिनै थिए जसले गर्दा म काठमाडौँबाट चितवनसम्म आउन परेको थियो। अलि पर पुगेर एउटा 40-45 वर्षको उमेरको मान्छेलाई सोधेँ, काका यहाँ जस्मिन नाम गरेको केटी बस्थे नि, तिनीहरूको परिवार कता गएछन् आज? बाबुले कतै मान प्रसादको कुरा त गर्नुभएको होइन नि, काकाले सोधे। खै काका, म मान प्रसादलाई त चिन्दिनँ, तर त्यो घरमा जस्मिन नाम गरेकी छोरी थिए। उसको अबको 2-4 दिन बिहे हुने कुरा थियो। यति भनेपछि काकाले मेरो हात समाउँदै भन्न थाले, हो बाबु, मैले पनि तिनैको कुरा गरेको। अनि आज कता छन् त काका तीका परिवार? तिनका घर परिवारलाई त छिमेकीले गर्दा यो गाउँ नै छोड्ने बनाए नि बाबु। काकाको कुराले म आत्तिएँ। शरीरमा एक किसिमको डर पैदा हुन थाल्यो। होइन, के भन्नुहुन्छ काका, के गरे छिमेकीले? मान प्रसाद जस्तो नाम उस्तै यो गाउँको सबैभन्दा बढी इज्जत मान भएको मान्छे थिए बाबु। अनि एक दिन उनका छिमेकीले मान प्रसादको छोरीको हात माग्नका लागि एउटा केटो लिएर आए। सुरुमा त केटाले पोखरामा बिजनेस गर्छ, राम्रो सम्पत्ति कमाएको छ भनेर देखाए। मान प्रसाद जय बनाउनका लागि तयार भए। केटाकेटीले हेरेको 2 दिनपछि उनीहरूको टिकाटाला भयो। तर बाबु, दबेको लीला रामप्रसादलाई छिमेकीले फसाए त। टिको टाला गरेको अर्को दिन थाहा भयो कि केटो एकदमै बिग्रेको रहेछ। ऊ दलाल रहेछ। धनगढीमा बस्ने उसको बिजनेस भनेको छोरीचेलीलाई बिहे गरेको नाटक गरेर बेच्ने रहेछ। काका यी सबै कुरा मलाई सपना जस्तो लाग्यो। अनि काका, त्यसपछि के भयो नि? त्यस्तो थाहा पाएपछि कसले छोरी दिन्छ र बाबु? बिचरा मान प्रसादको बिजेत गरिदियो त्यो छिमेकी। अनि आफ्नो बिजेत सहन नसकेर हिजो राति कसैले थाहा नपाउने गरी घरमा चाबी लगाएर कता गए बाबु, कता। बिचरी ती नानी काठमाडौँमा पढ्थिन् क्या हो, कति सज्जन थिइन्, झन्डै फसेकी। यति भन्दै काका अगाडि बढे। काकाको कुराले मेरो सारा मस्तिष्कलाई अल्लाइदियो। ज्यान कापेर उभिन पनि नसक्ने भए। नजिकको एउटा होटलमा छिरे। टेन्सन भगाउन चिया अर्डर गरे। चियासँगै चुरोट पनि। बिचरी मेरी सानीले कति धेरै पीडा सहेर बसेकी होला। उसको अलिकति पीडा मतिर ल्याउन पाए पनि उसले कति हलुका हुन्थ्यो होला। सायद त्यो पहिलो दिन कलेज गाडीको एउटै सिटमा बसेका हामीभन्दा सिनियर विद्यार्थीले ठिक मानेका थिएनन् होला। सायद हामी कलेज ड्रेसमै चोबा डेटिङ गएको त्यहाँका अरू जोडीहरूले ठिक मानेका थिएनन् होला। सायद तरकारी बेच्ने ती आन्टीले सधैँ हामी 2 जना तरकारी किन्न गएको ठिक मानेकी थिएनन् होला। सायद हामी गएका सबै डेटिङ स्पटहरूले हाम्रो जोडी देखेर ठिक मानेका थिएनन् होला। सायद माटोको सिन्दुर हाल्नु भनेर जस्मिनले मसँग लिएको परीक्षामा म फेल भएर होला। सायद जस्मिनले हाम्रो सम्बन्धको बारेमा बुवा आमासँग भन्न डराएर भन्न नसकेर होला। सायद जस्मिनको परिवारलाई म मन परेन होला। सायद भगवानलाई जस्मिन र मबाट जन्मिने बच्चाको नाम मन परेन होला। सायद बुवा मम्मीलाई झुट बोलेर म चितवन गएको भगवानलाई मन परेन होला। चाहे जेसुकै कारण हुन्, अब जस्मिन मबाट धेरै टाढा भइसकेकी छ। 2 परिवारलाई राखी बिहे गर्ने सपना अधुरो रह्यो। उसको जीवनभरको सहारा बन्छु भनेर खाएको कसम मैले पुरा गर्नै सकिनँ। बिचरा मेरो हुन नसकेको ससुरालीलाई डसी तडपाई बाँच्ने बनाए छिमेकीले। 4th इयरको अन्तिम इक्जाम पछिको भेटमा लागेको त्यति धेरै माया जस्मिनलाई मेरो जीवनबाट सधैँका लागि गुमाउनलाई रहेछ। उसलाई घर जानको लागि छोड्न जाँदा बस पार्कमा बिदाको लागि हल्लाएको हात नै अन्तिम भेट भयो हाम्रो। चितवन आउँदा मनभरि धेरै सपना र आश लिएर आएको म
फर्किँदा जिउँदो लास भनेर फर्किँदै थिए। सधैँ बुवाको फोन आउने, मलाई त्यो दिन पनि मम्मीको फोन आयो। बुबाको फोन भए त सायद म उठाउँदैन थिएँ होला। मम्मीको भएर उठाएँ। बाबु अहिले कहाँ छौ? अनि चितवनमा जागिर छ भनेको, के भयो? मम्मीको आवाज सुन्ने बित्तिकै मैले मन थाम्नै सकिनँ। मेरो सारा दुःख र पीडा बिसाउने चौतारी मम्मी हुनुभयो। एकपल्ट फेरि जस्मिनलाई सम्झिन मन लाग्यो। मम्मीसँग बोल्दा र भने, मम्मी चितवन आएर पनि मैले मेरो जागिरलाई आफ्नो बनाउनै सकिनँ। मेरो जागिरमाथि छिमेकीको गिद्धे नजर परेछ। यति बेला मेरा आँसु झर्न थाले। बाबु त के कुरा लुकाउँदैछस्? साँच्चै भन् त तँलाई के भयो? म रोएको थाहा पाएर मम्मी सोध्दै हुनुहुन्थ्यो। होटलमा भएका सबै मान्छेहरूको ध्यान मतिरै थियो। किन रोएको होला? सबैको अनुहारमा यही प्रश्न देखिन्थ्यो। तर सोध्ने आँट कसैले पनि गरेका थिएनन्। मोबाइल 1% चार्जबाट 0मा झर्यो अनि स्विच अफ भयो। यसरी रोनिक्स खनालद्वारा लिखित कथा प्रिय मान्छेको यो श्रृङ्खला यही अन्त्य हुन्छ। कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। रोनिक्सजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँहरू पनि कुनै लेखहरू लेख्नुहुन्छ, कथा कविता उपन्यासहरू लेख्नुहुन्छ भने हाम्रो कथा 185@gmail.com मा मेल गर्न सक्नुहुनेछ। तपाईँका शब्दहरूलाई हामी आवाज दिनेछौँ। आजको बसाइबाट म प्रस्तोता मोबिन ढुङ्गाना पनि बिदा हुन चाहन्छु। तपाईँका दिनहरू शुभ बितुन्। नमस्कार।